जनता चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु हजुर धन्यवाद तपाईँको पार्टीको वरिष्ठ नेताको कुरा सुन्नुभयो हजुर पार्टी फुट्दैन भन्नुभयो उहाँले पार्टी फुट्दैन प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रचण्डलाई भन्नुभयो नि त अहिलेको अवस्थामा सहयोग गर्नु भएन सरकार लाग्नु लाग्नुभयो नि त प्रचण्ड त सहयोग गर्नको लागि सहयोग माग्नुपर्छ सहयोग कसले माग्ने मेरो विचार मेरो विचारमा यो चाहिँ अन्तर सम्बन्धित विषय हो

तपाईँले सुन्नु हल्लाका हल्लाका आधारहरूमा चलेका विषयलाई आधार बनाइनु हुँदैन यदि त्यसो हो भने त्यसो हो भनेदेखि पार्टी फुटाउन लागेको प्रमाणित गर्नु पऱ्यो नि र अहिले पार्टी किन फुटाउने के कारण फुटाउने तपाईँलाई म अर्को कुरा के भनौँ भनेदेखि अस्ति ल्याइएको अध्यादेश अगाडि कसैले पनि पार्टी फुटाल्न सक्ने स्थिति नै थिएन अब पार्टी कसरी अहिले छ त्यसमा फुट्छ्या

किन चाहियो चाहि तपाई मलाई यो भनिदिनुहोस् हामीलाई यति बेला दल विभाजन गर्ने अध्यादेश किन चाहियो तपाईँलाई म अर्को कुरा के भनौँ भनेदेखि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा खास गरी दुईवटा एजेन्डामा सबभन्दा ठुलो दुईटै नजिक पुगेको त्यो दुईवटा एजेन्डा के थियो भनेदेखि एउटा समृद्धि थियो र अर्को चाहिँ स्थिरता थियो हामीले यो दुईवटा एजेन्डामा जनतालाई भोट मागेका तपाईँलाई म त्यही कुरा पुष्टि गर्न खोजिराखेको छु नेपालमा चाहिँ यो सम पछिल्लो चुनावभन्दा अगाडि चाहिँ एक सय छवटा राजनैतिक दलहरू थिए हामीले के भन्यौँ जनतालाई जनसमुदायलाई के भन्यौँ भन्दाखेरि चाहिँ राजनीतिक दलहरू टुट्ने फुट्ने किन्ने बेच्ने यो चलखेलबढी भयो त्यसो गर्दाखेरि राजनैतिक दलहरू स्थिरताका निमित्त राजनैतिक दलहरू एकताबद्ध हुनु पर्यो हामीले यो अर्थमा यिनै नेताहरूले अहिले के अरे तपाईँको राष्ट्रिय दलमा भएका नेताहरू खास गरी केपी ओली प्रचण्ड माधव नेपाल झलनाथ खनाल नारायण काजी श्रेष्ठ शेरबहादुर देउवा यिनै नेताहरूले बनाएको संविधान हो नि त हामीले के व्यवस्था गऱ्यौँ भनेदेखि चाहिँ अब दलहरू यदि स्थिरता र समृद्धि खोज्ने हो भनेदेखि दलहरू टुक्रिन दिनुहुन्न त्यही भएर दे, मेरो, मेरो कुरा सुन्नु पऱ्यो मेरो कुरा मेरो के सुन्नु पऱ्यो भनेदेखि स्थिरताले समृद्धि ल्याउँछ मुलुकको डेभलप हुन्छ हामीले यो भनेका थियौँ हामीले यही आधारमा जनतालाई भोटमा आएका जनताले हामी हाम्रा कुरा पत्यायो अब यति बेला हामी कोरोना महामारीसँग लडिराखेको बेलामा यो विधेयक हामीलाई किन चाहियो दुइटै नजिक भएको कम्युनिस्ट पार्टीलाई अर्को पार्टी फुटाल्न पर्ने के आवश्यकता भयो त्यसैले यो विधेयक चाहिँ अर्थहीन विधेयक हो यो बेमौसमी विधेयक हो अध्यादेश बेमौसमी हो त्यो पनि अध्यादेश मार्फत हामी कहाँ संसद छ संसदलाई किन चल्ने संसद त संसद त जनताले निर्वाचित गराएर पठाएको संसद हो नि कानुनी प्रावधान निर्माण गर्दाखेरि सङ्कटकालीन अवस्था मात्रै अध्यादेश ल्याइन्छ तपाईँलाई कुनै पनि राष्ट्रको नाममा ठुलो काम गर्नुपर्ने हो अथवा निर्णय गर्नुपर्ने हो हामी कानुनी प्रावधान र अथवा जटिलताहरू पैदा भयो भनेदेखि अध्यादेश ल्याउने हो अरू सामान्य अवस्था अवस्थामा संसद छलेर अध्यादेश ल्याउने भन्ने कुरा चाहिँ त्यो षड्यन्त्रमूलक कुरा हो त्यसो गर्नु हुँदैन त्यसैले हाम्रो पार्टीभित्र अहिले पनि बहस छ यो अध्यादेश काम छैन अध्यादेश काम छैन प्रधानमन्त्री फिर्ता लिनुपर्छ भन्ने पक्षमा पार्टी उभिन्छ फिर्ता लिनुपर्छ तर प्रधानमन्त्री भन्नुभएको छ अहिलेको आवश्यकता हो किन भन्दाखेरि राजापा र समाजवादी पार्टी फुटाउनको लागि उहाँले त खुलुमखुला भन्नुभयो नि त अहिले किन फुटाल्ने र अहिले त एकताबद्ध हुने बेला हो एकताबद्ध भएर सबै दलहरू एका ठाउँमा उभिएर हाम्रो र विश्वले जे सङ्कटको सा सामना गरिराखेको छ हामीले त्यहाँ लड्ने बेला हो अहिले कसैको पार्टी फुटाल्ने आफ्नो पार्टी फुटाल्ने विमति सिर्जना गर्ने र अनेकता सिर्जना गर्ने बेला त्यसमा प्रधानमन्त्री किन ल्याउनु पार्टीभित्र छलफल भएको तपाईँलाई थाहा छ त्यो चाहिँ उहाँले जान्नुपर्छ मलाई थाहै छैन पार्टी सञ्चालन प्रक्रिया भनेको सामान्यतः सरकार र पार्टीको रिलेसन भनेको पार्टीले सरकारलाई कमान्ड गर्ने हो पहिला पार्टीमा गम्भीर महत्त्वका विषयहरूमाथि छलफल हुनुपर्छ पार्टीमा असहमति सहमति हुनसक्छ भनेको कसैले असहमत हुनसक्छ पार्टी अध्यक्षले ल्याएको एजेन्डाप्रति कोही असहमत हुनसक्छ म पनि हुनसक्छु तर पार्टीभित्र छलफल त गरिनु पऱ्यो नि पार्टीभित्र छलफल नगर्ने हो भने कहाँ गर्ने हो त त्यसमा पार्टीको के काम हो त पार्टी विघटन गरौँ अनि व्यक्तिगत रूपमा चुनाव लड्न जाउँ र जनताले मतदान दिन्छन् आफूसी गरौँ त्यसमा पार्टी किन चाहियो त अझ कम्युनिस्ट पार्टीको कुरा गर्ने भने त सम्म भएसम्म सबै सरकारले गर्ने कामहरू पार्टीबाट स्वीकृत र अनुमोदन गरिनुपर्छ कम्युनिस्ट पार्टीको प्रचलन यो मंत्री, मंत्री सर्वा, सर्वा पार्टी त यो हो नि त्यसैले प्रधानमन्त्री मन्त्री या अरू कोही नेता सर्वेसर्वा सर्वाधिकार सम्पन्न नेता हामीले त्यो भनेको हाम्रो वैधानिक व्यवस्था पनि त्यो छैन हाम्रो कानुनी व्यवस्था पनि त्यो छैन तर आज केपी शर्मा ओलीले जे भने त्यही हुन्छ नि नेपाल कम्युनिस्ट पार्टीभित्र हो त शक्तिशाली प्रधानमन्त्री हो नि त हुँदैन केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यो पनि हुँदैन पुष्पकमल दाल प्रचण्डले जे भन्नुहुन्छ त्यो पनि हुँदैन पार्टी हो भने त यसो हुनु हुँदैन नि यो त पार्टी हो नि पार्टीमा हजारौँ लाखौँ नेता कार्यकर्ताहरू छन् जनताको अभिमत छ एक नेताले भनिदिएको हुने भएदेखि त कम्पनी हुन्थ्यो नि पार्टी हुँदैन थियो राजनैतिक दल हुँदैन थियो कुनै एउटा ठुलो कर्पोरेट हाउसमा त बोर्ड मेम्बरहरू बिचमा सहमति चाहिन्छ भने यो त राजनीतिक दल हो राजनीतिक राजनी पार्टी हो पार्टीमा कोही नेता सर्वे सर्व भन्ने हुँदैन यो केपी शर्मा ओलीको हकमा नि हुँदैन यो पुष्पकमल दाहालको हकमा नि हुँदैन त्यसो भने हामी बाँकी कार्यकर्ता बाँकी नेता कार्यकर्ताले के गर्ने त अडाएको काम गर्ने हो त्यसो भने त चौधरी या खेतान ग्रुपमा गएर कर्पोरेट हाउसमा काम गरे हो नि किन पार्टीमा राजनीति गर्ने त नेपाली राजनीतिमा तपाईँले भन्नुभयो प्रधानमन्त्रीले चाहँदैमा नेपाल कम्युनिस्ट पार्टीभित्र केही पनि गर्न सक्नुहुन्न भन्नुभयो तपाईँ नै मैले त्यसो भनेन थियो नि त प्रधानमन्त्री भने यसलाई ट्विस्ट थे नगर्नुहोस् थे सर्वेसर्वा र शक्तिमान होइन प्रधानमन्त्री नेतृत्व हो प्रधानमन्त्री ने देशको अभिभावक हो अभिभावकले या नेताले सर्वस्वीकार्य काम गर्नुपर्छ सर्वशक्तिमान होइन सर्वस्वीकार्य हुनु मैले सबै विषयमा त्यसरी गोडमडोल गरेन मैले अहिले अध्यादेशको विषयलाई भने अध्यादेश छलफल पार्टीभित्र पर्याप्त समझदारी र पार्टी विधि पद्धतिसँग ढङ्गले ल्याइनु पर्थ्यो मेरो यो कुरामा असहमति हो अब मानिसहरूले के भन्न सक्छन् भने तपाईँ एउटा पार्टीको केन्द्रीय समितिको सदस्य होस् राष्ट्रिय युवा सङ्गठनको अध्यक्ष पनि होस् तैँले यसरी असहमति राख्न पाउँछस् भनेर भन्न सक्नुहुन्छ असहमति मेरो जवाफ पार्टीभित्र हुने छलफलहरू नभए पछाडि निर्णयहरू मिडियाबाट सुने पछाडि प्रतिक्रिया मिडियाबाट दिने हो नि त्यसो आज चाहन्छन् प्रतिक्रिया दिइरहनु एउटा पार्टीको केन्द्रीय सदस्यले एउटा पार्टीको केन्द्रीय अध्यक्षले एउटा पार्टीको वरिष्ठ नेताले मिडियाबाट निर्णय भएको कुरा सार्वजनिक रूपमा सुन्नुपर्छ सा भने प्रतिक्रियाहरू पनि मिडियाबाटै आउँछन् भन्ने कुराको हेका राखिनुपर्छ त्यसैले यो त छलफल गर्ने ठाउँ थियो नि अध्यादेश आजको आजै ल्याइहाल्नुपर्छ भन्ने थिएन दुई दिन रोकेर छलफल गरेर समझदारी बनाएर ल्याउन सकिन्थ्यो मेरो अध्यादेशको विषयवस्तु के छ भन्नेप्रति पनि म त्यति धेरै टिप्पणी गर्न चाहन्न यसको प्रक्रिया के भयो भन्ने हो यसको नियत के छ भन्ने हो यो कुन नियतबाट आएको छ भन्ने कुरा प्रमुख कुरा हो नियत सफा देखिएन समय सही भएन विधि मिलेन त्यसो भएपछि हामीले प्रश्न गर्नु गर्नुपऱ्यो नि पार्टी नेतालाई प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्री हो अभिभावकलाई तपाईँको यो तरिका मिलेन भनेर हामीले भन्ने कि नभन्ने नभन्ने भने कसले भन्ने त्यसमा दल विभाजन सम्बन्धी अध्यादेश सही समयमा आएन दल विभाजन मात्रै होइन दल विभाजन मात्रै होइन दुवै अध्यादेशहरू सही समयमा आएन विधिसङ्गत हिसाबले आएन पार्टीभित्र छलफल भएन पार्टीभित्र छलफल नभएको विषय पार्टीभित्र निर्णय नभएको विषयको पक्ष लिनुपर्छ भन्ने कहाँ छ र तर प्रधानमन्त्री त बालवाटारमा सांसदहरूलाई बोलाएर लभिङ गर्नुको लागि आग्रह गर्नु अध्यादेश मैले समर्थन गर्नुपर्छ ठिक छ त्यो त उहाँको कर्तव्य हो त्यो चाहिँ अध्यादेशभन्दा पहिला गरिनु पर्थ्यो पार्टी नेताहरूलाई सल्लाह गर्ने पाँसदहरूलाई सल्लाह गर्ने अरूलाई सल्लाह गर्ने कुरा चाहिँ निर्णय गर्नुभन्दा अगाडि हो निर्णय गर्नुभन्दा पछाडि सल्लाह गर्ने विषय होइन मैले अघि भने नि हामीले जनमत जे भनेर लियौँ नि नेपाली जनताले किन अविश्वास गर्छन् किन विश्वास गर्छन् हामीले जे एजेन्डामा मत लिएको हो नि त्यो एजेन्डामा हामी दृढ रहँदैनौँ भने तपाईँ हाम्रो हिस्ट्री छ नि पुरानो हिस्ट्री छ नि जनताले हामीलाई तात्कालीन माओवादीलाई जे अपेक्षा गर्यो जनताले पहिलो संविधान सभामा त्यो अपेक्षा पुरा नहुँदाखेरि दोस्रो संविधान सभामा माओवादीको हैसियत दे। के भयो भन्ने कुरा त जनताले देखाइदियो नि त्यसैले मलाई चाहिँ के लाग्छ भने जनतालाई ढाँट्नु हुँदैन समृद्धि स्थिरता हाम्रो यो दुई दुईवटा एजेन्स प्रधानमन्त्री केपी शा ढाँट्नु अहिले दल फुटाउनु पर्ने अथवा दलबारेमा यहाँ केही साथीहरूले के भन्नु हो भन्दाखेरि कानुनको नियमित अप अफ, अपग्रेड हो भनेर भन्नु अपडेट हो भन्नु नो यो अपग्रेड या अपडेट होइन किन होइन भने हामीले नयाँ संविधान जारी गरेको कहिले हो लगभग दुई वर्ष पुरा भयो दुई वर्षको बिचमा दुई वर्ष अगाडि बनाएको संविधान यो त अपग्रेड गरेको होइन यो चाहिँ भत्काएको संविधानलाई कुल्चिएको मिचिएको हो मिचिएको कुरालाई अपग्रेड भन्नु हुँदैन समृद्ध सुदृढ बनाउने कुरा पार्टीमा चालिस के अरे तपाईँको संसदमा चालिसको ठाउँमा पचास पचास बनाइएको भए चाहिँ अपग्रेड हो दुवै दल र संसद दुवैमा चालिस चालिस पुऱ्याउनु पर्ने व्यवस्थालाई घटाएर एउटामा भए हुने भन्ने बनाएको चाहिँ यो घटाएको अपग्रेड गरेको होइन अपडेट गरिएको होइन फेरि हामीलाई के जरुरी पर्यो मैले नबुझेको कुरा नि हामीलाई के जरुरी पर्यो लकडाउन छ जनता समस्यामा छन् हामी समस्यासँग जुतिरहेका छौँ सरकार पनि जुधिराखेको छ सरकारका राम्रा कामका प्रशंसा गर्नु हुँदैन मेरो यो तर्क होइन मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली मेरो पार्टी यति बेला सरकारमा छ यो यसको विरोध पर्छ भन्ने यो सरकारले गरेका यो सरकारले गरेका निर्णयमा हाम्रो हात कहाँ छ तपाईँ यो बताइदिनुहोस् पार्टीको हात कहाँनिर छ पार्टीसँग कहाँ कन्स्रोल्ट गरिएको छ स्वास्थ्य सामग्री किन्ने कुरामा हामीले निकालेको विवाद हो अरू यति सेती आदि इत्यादिका बारेमा हामीले राखेको रिलेसन हो हामीले राखेको सम्बन्ध हो हामी कार्यकर्ताहरूले गरिदिएको हो बिगार्दिएको हो अनि यो लफडा सिर्जना गर्ने कुरा हामीले गरेको हो डाक्टरले बताउनु पर्ने कुरा प्रचण्डले या माधव नेपालले बताउनु थाल्नु भने के हुन्छ यो विवादको सिर्जना गर्ने को सरकारले आजको दिनमा जुन कुरा भनिरहेको छ तपाईँलाई थाहा छ प्रधानमन्त्री मन्त्रीहरूले जुन किसिमको तर्कहरू गरिरहनु भएको छ पार्टीले सहयोग गरेन प्रचण्डले सहयोग गरेन सरकारलाई सहयोग गर्नुपर्ने के हो त तपाईँ सोधिदिनुहोस् ऋषिजी तपाईँ सोधिदिनुहोस् के के विषयमा सल्लाह गर सहयोग गर्नुपर्थ्यो सरकारले निर्णय गर्ने हामीले ताली पड पड्काइदिनु पर्ने किनारा बसेर सडकमा बसेर यो हो भने स्पष्ट भन्नु पऱ्यो प्रधानमन्त्रीको चाहना त्यही छ त्यसो हुनु जीवित पार्टीमा त्यस्तो हुँदैन निर्णय सर्वसम्मत सल्लाहमा गरिनु पर्यो अनि सपोर्ट हुन्छ प्रचण्डले या हामीले त सरकारले गरेको राम्रो कामहरूको त समर्थनै गरिराखेका छौँ नि त्यसो भने ल ठिक छ हामी पूर्व माओवादीहरूले र पूर्व भइसक्यो पूर्व माओवादीहरूले विरोध गर्यौँ रे त्यसो भने माधव नेपालले के गरेको अहिले भर्खर तपाईँले झलनाथ खनालसँग यही स्टुडियोबाट कुरा गर्नुभयो झलनाथ खनालले के गरेको आदरणीय नेता वामुदेव गौतमले के भनेको भीमरावलले के भनेको रामकुमारी झाँक्रीले के भनेको ल हामीले त विरोध गर्यौँ रे तपाईँ कुनै पनि संस्था या पार्टी या हाउस चलाउनुहुन्छ भने तपाईँले सर्वसम्मति बनाउनु जरुरी छ मानिसहरू दलहरूका सदस्यहरू असहमत रहन सक्छन् तर म्याक्सिमम सर्वसम्मति खोज्नुपर्छ है यो नेतृत्वले गर्ने अप्नाउने विधि हो मेरो भी, मेरो विचारमा यति बेला यति बेलाको सरकार जति बलियो सरकार मैले तपाईँको योभन्दा अगाडिको स्टुडियोमा नि भनेको थिएँ प्रोग्राममा पनि भनेको थिएँ नेपालको राजनीतिक थे इतिहासमा योभन्दा बलियो सरकारहरू छैन

त्यसलाई पार्टीबाट अनुमोदन गरिएको भए ती निर्णयहरू पार्टीमा सर्वस्वीकार्य भएको भए छलफल गरिएको भए र कार्यकर्ता नेता कार्यकर्तामा ब्रिफिङ गरेर निर्णय गरिएको भए त्यो पार्टीले लिन्थ्यो त्यो हामीले लिन्थ्यौँ त्यो हामीले बो त्यसको रक्षा गर्नु पर्थ्यो त्यसको सेवा गर्नु पर्थ्यो जब जे निर्णय हुने हो त्यो निर्णय तपाईँको सञ्चार माध्यमबाट हामीले सुन्नुपर्छ अब समर्थन कहाँबाट गर्ने कसरी गर्ने किन बन गरी गरिएको हो निर्णय प्रक्रिया मेरो विचारमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले निर्णय प्रक्रियामा जनवादी अभ्यास गर्नुपर्छ पार्टीभित्र छलफल गर्नुपर्छ म केही समय विश्राम छु विश्राम विश्रामपछि पुरा आउनेछु प्रतीक्षा गर्नुहोस् कार्यक्रम हेर्दै गर्नुहोस् पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु राम प्रसादी हजुर अब नेपाल कम्युनिस्ट पार्टी के हुन्छ फुट्छ कि कि भएर खास गरी चाहिँ अबको नेपाल कम्युनिस्ट पार्टीको भविष्य के हुने भन्ने पहिलो बल चाहिँ हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको कोटमा छ मेरो विचारमा कसरी प्रधानमन्त्री अहिले अहिले सचिवालय सदस्य स्थायी समिति केन्द्रीय समितिमा देखिएको असहमतिहरूलाई उहाँले कसरी एड्रेस गर्नुहुन्छ उहाँले कसरी सम्बोधन गर्नुहुन्छ र देखिएका असहमतिहरूको निराकरण कसरी गर्नुहुन्छ त्यसले नेकपाको भविष्य कता जाने हो के गर्ने हो भन्ने कुराको निर्भर हुन्छ मेरो विचारमा बुद्धिमानी के हुन्छ भनेदेखि अध्यादेश त जारी भयो यसका बारेमा पार्टी निर्णयलाई उहाँले मान्नुपर्छ पार्टी निर्णय भएन भने के हुन्छ प्रधानमन्त्री पार्टी निर्णयलाई पार्टी अध्यक्षले नमान्ने कुराको परिकल्पना गर्न सकिन्न तयार म चाहिँ त्यो प्रक्रिया म चाहिँ त्यो कुराको परिकल्पना गर्दिनँ हाम्रो पार्टी अध्यक्ष दुवै अध्यक्षहरू लामो राजनीतिक पृष्ठभूमिबाट लामो के अरे तपाईँको सङ्घर्षबाट आउनुभएको छ राजनीतिलाई हामीले भन्दा धेरै गहकिलो ढङ्गले उहाँहरूले भएको छ गम्भीर ढङ्गले उहाँहरूले भएको छ मलाई त्यसो हुन्छ जस्तो लाग्दैन र यसबारेमा पार्टी कता जाने भन्ने बारेमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भएको बाटोले पार्टी कहाँ पुग्ने कता जाने पार्टीमा पार्टी थप एकताबद्ध हुने कि पार्टीमा थप मतभेद सिर्जना हुने कि मैले कुरा गरेँ उहाँको हातमा छ मेरो विचारमा चाहिँ पार्टी अहिले फुट्दैन पार्टी किन फुट्दैन भनेदेखि पार्टी फरक मत राखिराखेको अध्यादेशका विरुद्धमा मत राखे मत राखिराखेका नेता कार्यकर्ताहरूले यो पार्टी एकताको पक्षमा बोलेका छन् त्यसो हुँदाखेरि यो पार्टी फुट्दैन अब स्वयं केपी शर्मा ओली प्रधानमन्त्रीले नै पार्टी फुटाउँछु फुटाउनुहुन्छ भन्ने कुराको परिकल्पना त कसरी गर्ने र त्यसरी परिकल्पना पार्टी परिकल हुँदैन सैद्धान्तिक हिसाबले सैद्धान्तिक हिसाबले हरिबोल गजुरेलले बोलेको कुरा सही छ सैद्धान्तिक हिसाबले पार्टीभित्र पार्टीमा छलफल नगरीकन राष्ट्रिय महत्त्वको र गम्भीर विषयमा प्रधानमन्त्रीले एकलौटी रूपमा निर्णय गर्ने कुरा चाहिँ ले चाहिँ त्यो सङ्केत गर्छ सैद्धान्तिक हिसाबले तर व्यावहारिक रूपमा अहिले पार्टी फुट्ने स्थिति छैन यो मतभेद कसरी जान्छ भन्ने कुरा अहिले मैले भने जस्तै प्रधानमन्त्री तथा पार्टी अध्यक्षले कसरी यसलाई ह्यान्डलिङ गर्नुहुन्छ लैजानुहुन्छ भन्ने कुरा हो प्रचण्डको कुरा जहाँसम्म हेर्ने हो भनेदेखि प्रचण्डले त समझदारीको कुरा गरिराख्नु भएको छ तपाईँहरू चाहनु अध्यादेश पछाडिको कुरा गर्ने हो भने पनि उहाँले कहीँ पनि उत्तेजित रूपमा र असान्दर्भिक कुरा गर्नु भएको छैन उहाँले यो पार्टी एकताबद्ध हुन्छ एकताबद्ध गराइन्छ एक तर भएका निर्णयहरूमाथि छलफल हुन्छ भनेर भन्नुभएको छ मेरो विचारमा मेर यो बहसलाई केन्द्रीय समितिसम्म लैजानुपर्छ म तपाईँको यो केन्द्रीय सदस्य हुनुको नाताले म तपाईँको यो स्टुडियो मार्फत के माग गरौँ भनेदेखि तत्काल केन्द्रीय समितिको बैठक बोलाइयोस् र सरकारका कामहरूको र अत्यादेश अध्यादेशका बारेमा समीक्षा गरियोस् हामी फुर्सदीलै छौँ हामीलाई बैठक बस्न कसैले पनि छेक्दैन केन्द्रीय समिति बैठक बस्न सक्दैन भनेदेखि स्थायी समिति छ स्थायी समिति सक्दैन भने सचिवालय छ किन हतार हतार साँझ छ बजे बैठक सुरु गरेर सात बजे सक्नुपर्ने कुनै हतारो छैन अहिले छ दिन आठ दिन बैठक बस्दा केही पनि फरक पर्दैन र अर्को कुरा चाहिँ सरकारको ध्यान यति बेला हामी सबैले कोरोना सङ्क्रमणका विरुद्ध केन्द्रित गर्नुपर्नेछ है सरकारले काम गरिराखेको छ सरकारको काम गरेको छैन अथवा सरकारले गरेन भन्ने होइन पछिल्लो समय हेर्ने हो भनेदेखि तपाईँ सातैवटा प्रदेशमा अहिले के अरे तपाईँको ल्याबहरू पुर्याएका छौँ हामीले एउटा मात्रै ल्याब थियो भने प्रशस्त मात्रामा कोरोना टेस्ट भइराखेको छ राहत वितरण लगायतका कामहरू भइरहेका छन् त्यसैले सरकारले गरेन भन्ने होइन तर सरकार आफै निर्णय गर्छ र बेला बेलामा बेला लफडामा फस्छ यो चाहिँ प्रब्लम हो यो चाहिँ समस्या हो त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने बेला भयो पार्टीभित्र सफलको विषय हुन सक्छ सक्दैन योभन्दा अर्घलाई गर्ने हो भने र पार्टी केही पनि होइन जनमत मलाई मात्रै दिएको हो नेकपालाई दिएको होइन जनमत प्रचण्डलाई दिएको होइन जनमत माधव नेपाललाई दिएको होइन अथवा नेकपालाई सारमा नेकपालाई जनमत दिएको होइन भन्ने अर्थमा कमरेड केपी शर्मा ओलीले बुझ्नुभएको छ भनेदेखि उहाँका बारेमा सोच्नुपर्छ पार्टीले सोच्नुपर्छ सोच्नुपर्छ यदि त्यसो होइन यो जनमत नेकपालाई आएको हो खास गरी दुईवटा एजेन्डा मैले अघि पनि भने स्थिरता है र समृद्धि यो दुईवटा एजेन्डामा मत आएको हो केही विमतिहरू रहे करेक्सन गरौँ छलफल गरौँ है आइन्दा आहे, आहे, र भोलिदेखि गरिने निर्णयहरूमा पार्टीसँग छलफल गरिन्छ बहस गरिन्छ र अगाडि बढिन्छ भन्ने हो भनेदेखि यो पार्टी सुदृढ हुन्छ एकताबद्ध हुन्छ हामीले त केपी कमरेडलाई हामीले त प्रचण्ड कमरेडलाई अध्यक्ष स्वीकारेकै त हौँ मानेकै त हौँ अब पनि मान्न के गाह्रो र उहाँको विकल्प खोज्नुपर्छ कसैले खोज्छ भने पार्टीको विकल्प कसैले खोज्छ भने नेतृत्वको विकल्प खोज्नुपर्छ एकचालिसजना केन्द्रीय सदस्य करिब दस लाखभन्दा माथि पार्टी सदस्यहरू भएको यो पार्टी हो नेताले दिपसिखाले अथवा अरू कोही नेताले प्रचण्डले माधव नेपालले केपी शर्मा ओलीले पार्टी केही पनि होइन म हो भनेर भन्नुहुन्छ भने उहाँहरूको विकल्प खोज्नुपर्छ होइन प्रधानमन्त्रीलाई तपाईँहरूले आजको दिनमा जसरी सहयोग गर्नु पर्यो त्यो सहयोग त गरेर के सहयोग गर्नुपर्ने हो हामीले त गरिराखेका छौँ छ म युवा उहाँले मागेको सहयोग गरेका छ के मैले अघि पनि तपाईँलाई प्रश्न गरेँ हामीलाई के मागेको हो र हामीले के नगरेको सरकारले गरेको राम्रो काम हामीले सरकारले ल्याएको सरकारले सरकारले ल्याएको अभियानमा हामी आबद्ध छौँ अहिले पनि राष्ट्रिय युवा सङ्घ नेपालले हजारौँ मजदुरहरूको उद्धार गरेर बाँस बाँस भक्तपुर गर्यो काठमाडौँ गऱ्यो केही समस्या केही समस्याहरू भए तर पछिल्लो समय हामीले उद्धार तपाईँ मेरो कुरा गर्नुहुन्छ भनेदेखि म यो तिन चार दिनदेखि अहिले भर्खर तपाईँको स्टुडियोमा छिर्नुभन्दा अगाडि पनि म सुनसरीदेखि झापा हुँदै इलामसम्मका पाँच सातवटा गाडीहरूमा मजदुरहरूलाई पठाएर आएको मैले पठाएको भनेको हामीले राष्ट्रिय युवा युवासँगले काम गरिरहेको छ उद्धारको काम गरिरहेको छ रातको काम गरिरहेको छ भेटेको होला है कौशल टार चौकमा तपाईँलाई चाहिन्छ भने मोबाइलमा फोटो छ हामीले बाटा हिँड्नेहरूलाई चट्टी जुत्ता लगाउन नपाउनेहरूलाई जुत्ता वितरण गरेका छौँ यो तर यो ठुलो कुरा होइन भने जनताको जनताको प्रब्लम प्रब्लम छ हो सरकारलाई सहयोग भने यही त हो सरकारले चाहेको कुरा हामीले गर्ने हो मधुर समस्यामा पऱ्यो भने चाहिँ युवा सङ्घ राष्ट्रिय युवा सङ्घ फिल्ममा निस्क्यो हामीले मजदुरहरूको उद्धार गऱ्यौँ सहयोग भने यही त हो केपी शर्मा ओली जिन्दाबाद या प्रचण्ड जिन्दाबाद भनेर सहयोग हुने होइन काममा सहयोग गर्ने लकडाउन मजदुरहरूको खास गरी नागरिकहरूको घाँस बाँस कपास र बस बासको स्थितिले गर्दाखेरि पछिल्लो समय यो दुई तिन दिन यता

बिरामीहरूलाई स्वास्थ्य कर्मीसम्म पुर्याउने काम गरेका छौँ मजदुरहरूलाई घर फर्काउने काम गरेका छौँ बाटा अलपत्रहरूलाई हिजो पनि तपाईँलाई म हिजो राति कुरा गर्छु म दुई बजीसम्म सुतिन दोलखाबाट करिब करिब पैँतिस छत्तिसजना मजदुरहरू राति मध्यरातमा भक्तपुर आइपुगेँ उनीहरूलाई बस्ने खाने व्यवस्था गरियो र अहिले साँझ घर पठाउने व्यवस्था गरियो हामीले गर्ने त यति त हो तपाईँले गर्ने या हामीले गर्ने नागरिकको स्तरबाट सङ्घठन सङ्गठनको स्तरबाट गर्ने त यही त हो जनताको लागि काम गर्नुहोस् मेरो विचारमा चाहिँ हामीले गरेका छौँ थ्याङ्क यू सो मच हजुर समय दिनु तपाईँलाई धन्यवाद दिन्छु हस्त नमस्कार नमस्ते